तपाईहरु पनि यस्तै किसिमको कार्टुन भिडियो बनाउन सिक्न चाहनुहुन्छ भने कार्टुन भिडियो हाल युट्युबमा धेरैले बनाएर अपलोड गरेर चाहिँ पैसा कमाइराखेका छन्। तपाईहरु पनि यस्तै किसिमको कार्टुन भिडियो बनाएर पैसा कमाउने सोचमा हुनुहुन्छ या स्टोरी क्रिएट गर्न सक्नुहुन्छ कार्टुन भिडियो बनाएर। यस्तै किसिमको तपाईहरु धेरै फरक कार्टुन अनलिमिटेड कार्टुनहरु रहेका छन् जो तपाईहरुलाई चाहे जस्तो जुनसुकै कार्टुन पनि मिल्ने छ र त्यसमा चाहिँ तपाईले कार्टुन भिडियो क्रिएट गर्न सक्नुहुनेछ। कार्टुन भिडियो बनाउँदा तपाईले चाहिँ आफ्नो भोइस आफ्नो मोबाइल फोनको चाहिँ रेकर्डर एपबाट भोइस रेकर्ड गरेर त्यसमा चाहिँ तपाईले भोइस अपलोड गर्नुपर्ने हुन्छ र कार्टुन चाहिँ त्यही भित्रै एभेलेबल छन् र त्यहाँ चाहिँ तपाईले भोइस अपलोड गर्ने बित्तिकै तपाईको कार्टुन भिडियो तयार हुन्छ। अब तपाईहरुले दिमाग लगाउनु भयो भने जस्तो किसिमको पनि कार्टुन भिडियोहरु या तपाईको चाहिँ फिल्मी स्टोरी हुन सक्छ या चाहिँ तपाईको अन्य किसिमको कमेडी देखि लिएर फन्नी देखि लिएर जुनसुकै किसिमको तपाई चाहिँ कार्टुन भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यो कसरी क्रिएट गर्ने त आजको यस भिडियोमा हामी चाहिँ एकदम सजिलो र एकदम सजिलो भाषामा सबै कुरा सिक्ने छौं। सबैभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र साथको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब जाउँ कार्टुन भिडियो बनाउनतिर। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई क्लिक गर्नुस् ओपन गर्नुस् सबैभन्दा पहिले। यहाँ चाहिँ सर्च बारमा गएर तपाईले चाहिँ एडोब भनेर टाइप गर्नु होला। यहाँ चाहिँ एडोब फ्री एनिमेसन मेकर भन्ने चाहिँ यसलाई चाहिँ सर्च गर्नु होला। यसरी चाहिँ यसलाई सर्च गरिसके भन्दापछि अब यसलाई सर्च गरिसके भन्दापछि तपाईको डेस्कटप साइड मोडमा छ कि छैन त्यो चेक गर्नु होला। 3 वटा या 3 वटा डट छ यहाँ दिएको यसमा गएर तल यो डेस्कटप साइडमा टिक गर्नु होला। यहाँ चाहिँ ओपन गर्नु होला। यसरी चाहिँ यदि ओपन गर्नु भयो भने हुँदैन, गर्नु भएन भने त्यसलाई ओपन गर्नु होला। र अब चाहिँ यहाँ फर्स्टको साइड छ फ्री एनिमेसन मेकर क्रिएट एनिमेट भिडियो भन्ने छ। यसलाई चाहिँ यसरी क्लिक गर्नु होला। यहाँ चाहिँ अब यहाँ तपाईले चाहिँ क्रिएट नाउमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ नेर देखिसक्नु भएको छ। यो चाहिँ क्रिएट नाउमा क्लिक गर्नु होला। यहाँ नेर चाहिँ तपाईको जीमेलबाट साइन इन छैन भने त्यसलाई चाहिँ जीमेलबाट साइन इन गरिहाल्नु होला। सजिलो तरिकाले तपाईको साइन इन भइहाल्छ। यहाँ तपाईले के प्रोसेस लिन्छ, के प्रोसेस लिइसक्यो भन्दापछि यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले देखिराख्नु भएको होला माथि नेर एनिमेसन फ्रम अडियो भन्ने छ। त्यहाँनिर चाहिँ फर्स्टमा चाहिँ क्यारेक्टरहरु छन्। क्यारेक्टरमा चाहिँ क्याटेगोरी छ, अल क्याटेगोरी छ। यहाँनिर देखिराख्नु भएको होला त्यहाँनिरको एरो बटनमा क्लिक गर्नुभयो भने सबै क्याटेगोरी पाउनुहुन्छ। तपाईले कस्तो किसिमको चाहिँ कार्टुन चाहिएको त्यसमा क्लिक गर्नु होला अनि त्यो किसिमको क्याटेगोरी यहाँनिर पाउनुहुन्छ। मैले अलमा सिलेक्ट गरेको छु अहिले। अब यहाँ तपाईले चाहिँ तल यहाँ सबै कार्टुन देख्न सक्नुहुन्छ। यहाँ केही चाहिँ नेट अलि स्लो भएको कारणले गर्दा तपाईको चाहिँ केही कार्टुनहरुको यहाँनिर चाहिँ शो गरेको छैन। अब यहाँ तपाईको मोबाइल फोनमा इन्टरनेट राम्रो छ भने सबै कुरा शो गरिहाल्छ त्यति नै बेला। अब यहाँ जुनमा क्लिक गर्नुहुन्छ त्यो चाहिँ यहाँनिर तपाईको शो गर्छ। यहाँनिर देखिराख्नु भएकोले यहाँनिर यसरी शो गर्छ हैन। अब अर्को कुरा अब यहाँनिर तपाईले अर्को के गर्न सक्नुहुन्छ भने यहाँनिर यसरी त यो सिलेक्ट गर्ने कुरा भइहाल्यो। यहाँनिर यसको साइज घटाउन बढाउन सक्नुहुन्छ। क्यारेक्टर साइज यहाँनिर चाहिँ स्केल छ। यहाँनिर तल यसरी चाहिँ घटाउन बढाउन सक्नुहुन्छ। यसलाई चाहिँ यसरी त्यसभन्दा पछि माथि गएर यहाँनिर तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड चाहिँ तपाईले अपलोड गरेर पनि इमेज चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ जस्तो किसिमको ब्याकग्राउन्ड छ तपाईलाई चाहिएको छ त्यसमा सिलेक्ट गर्नु होला। त्यस्तै किसिमको ब्याकग्राउन्ड चाहिँ के हुन्छ त ओपन चाहिँ हुन्छ। यसरी देखिसक्नु भएको छ तपाईले चाहिँ। अब यहाँनिर चाहिँ कस्टम कलर पनि गर्न सक्नुहुन्छ। तपाईले कस्टम कलर कसरी गर्नुहुन्छ त कस्टम कलर जस्तै तपाईले चाहिँ ग्रीन स्क्रिन चाहियो, ग्रीन स्क्रिन बनाएर तपाईले उता रिमुभ गर्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड चाहिँ त्यसरी पनि तपाईले चाहिँ कस्टम कलरमा क्लिक गरेर यसरी चाहिँ ग्रीन स्क्रिन बनाउन सक्नुहुन्छ। अब यहाँनिर यसरी यसलाई यहाँनिर यसरी काट्न सक्नुहुन्छ। अब साइजमा क्लिक गर्नुभयो भने तपाईको अब कुन साइजमा चाहिएको हो, तपाईले 9:16 रेशियो चाहिएको हो कि कुन रेशियोमा तपाईले चाहिएको यहाँ सिलेक्ट गर्नु होला। यसरी चाहिँ मैले अहिले चाहिँ यहाँ सिलेक्ट गरेको छु ल्यान्डस्केपमा। अब क्यारेक्टरमा गएर अब तपाईले चाहिँ यसरी चुज गर्ने कुरा भइहाल्यो। क्यारेक्टरको यसरी साइज घटाउने र बढाउने तपाईले सकि नै हाल्नुहुन्छ यहाँ चाहिँ यसरी गएर हैन। त्यसभन्दा पछि यसको तल चाहिँ साइजलाई अलिकति यहाँनिर चाहिँ यसरी फिट गर्नु होला। कत्रो चाहिएको यसलाई यसरी बीचमा क्लिक गरे पनि कहाँनिर लिने सेन्टरमा यसरी पनि यहाँनिर तपाईले लिन सक्नुहुन्छ यसरी चाहिँ। त्यसभन्दा पछि तपाईले चाहिँ अब यहाँ रेकर्डमा चाहिँ साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ अडियो रेकर्ड मोबाइलमा गर्नु होला। मोबाइलमा आफ्नो चाहिँ रेकर्डिङ एपबाट अडियो रेकर्ड गरेर यहाँनिर तपाईले चाहिँ डायलग और भनेर चाहिँ ब्राउजर भन्ने एउटा अप्सन देख्नुहुन्छ। यहाँनिर यसरी क्लिक गर्नु होला। यो ब्राउजरमा क्लिक गरेपछि तपाईको चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। अब मिडिया पिकरमा जानु होला।
तपाईले रेकर्ड गरेको साउन्ड तपाईको मोबाइल फोनमा अब यहाँ चाहिँ सो गर्छ। तपाईले कहाँनिर राख्नु भएको छ त्यसलाई हेर्नु होला। पहिले चाहिँ म अडियोमा जान्छु माथि। अडियोमा गइसक्यो भन्दा पछि यहाँनिर एउटा ट्र्याक भन्ने छ। यो ट्र्याकलाई मैले चुज गर्छु। तलको ट्र्याकलाई यसरी सिलेक्ट गर्छु। यहाँनिर यसरी क्लिक गर्छु। यहाँ तपाईले देखिराख्नु भएको होला। यहाँ अडियो ट्र्याकमा गएर यसरी चाहिँ त्यसभन्दा पछि यहाँनिरलाई यसरी क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला। पहिले चाहिँ यतापट्टि तपाईले देखिराख्नु भएको होला एनिमेसन फ्रम अडियो भन्दा तलतिर चाहिँ अपलोडिङ भइराखेको छ। यहाँनिर चाहिँ तपाईको अपलोडिङ भइराखेको अडियोको यहाँनिर चाहिँ तपाईले देखिराख्नु भएको यहाँनिर चाहिँ सो गरिराखेको छ। अब यहाँ चाहिँ के प्रोसेसिङ लिन्छ यसले चाहिँ अडियो अपलोड हुँदाखेरि तपाईको नेटको स्पिडमा भर पर्नेछ हैन। तपाईको नेटको स्पिड चाहिँ कति छ त्यो अनुसार भर पर्नेछ। यहाँनिर चाहिँ अपलोडिङ हुनेछ तपाईको अडियो चाहिँ। तपाईको अडियो अपलोड भइसकेको छ। अब अडियो अपलोड भइसक्यो भन्दा पछि यस्तो किसिमको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईले चाहिँ एउटा प्ले बटन देखिराख्नु भएको होला। यसमा चाहिँ यसरी क्लिक गर्नु होला। यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई शेयर गर्न र भिडियोलाई लाइक गर्नुहोस्। फेरि अर्को नयाँ फुल भिडियोमा यस्तो किसिमको भिडियो बनाउन म तपाईहरुलाई सिकाउँछु। अब तपाईले देखिराख्नु भएको होला यहाँ चाहिँ तपाईले चाहिँ एउटा कार्टुन चाहिँ एनिमेसन चाहिँ तयार भइसकेको छ। अब यसलाई डाउनलोड गर्नलाई यो चाहिँ डाउनलोड भन्ने अप्सन छ यतापट्टिको। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ यो चाहिँ तपाईको कार्टुन भिडियो के हुनेछ त डाउनलोड हुनेछ। तपाईको ग्यालेरीमा आउनेछ। अब माथि चाहिँ देखिराख्नु होला यस्तो किसिमको इन्टरफेस खुल्छ। डाउनलोड अगाडिमा यसरी क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ यसरी डाउनलोड अगाडिमा क्लिक गर्छु माथि तपाईको डाउनलोड हुँदै गरेको डिटेल आइसकेको छ। साथीहरु तपाईहरुले पनि यस्तै किसिमको कार्टुन भिडियो चाहिँ आफ्नो मोबाइल फोनबाट तयार गर्न सक्नुहुन्छ र यस्तै किसिमको कार्टुन भिडियो तयार गरेर तपाईले युट्युबमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियोमा यति नै। फेरि मिल्नेछु अर्को नयाँ भिडियोमा।